हेलो हेलो नमस्ते सबैजनालाई। घाम चिरिक्क चर्के पनि सरर हावाले शीतल छ। आज आइतबार मन्दिरतिर आउँदैछु म। अघि जुन झर्न पनि स्टेसनमा झर्न पनि अलि एक स्टेसन उता लगेर झारिदियो बसले सिधा सिधा पनि। आज विशेष पनि छ। विशेष गरी अब अर्को हप्ता 7 गते जुलाईको 7 तारिक चाहिँ रथ यात्रा कार्यक्रम छ बृहत मात्रामा मन्दिरबाट हैन। हाम्रो राधाकृष्ण मूर्तिलाई सजाएर रथमा राखेर सुङ्गुरी परिक्रमा गराउने कार्यक्रम छ। सबैजना आउनु होला। कसरी आउने कहाँबाट आउने म स्क्रिनमा राखिदिनेछु, डिस्क्रिप्सनमा पनि राखिदिनेछु। अहिले ठ्याक्कै म मन्दिर आइपुगेँ। मन्दिर यतातिर चाहिँ गुरुद्वार छ हैन इन्डियनहरुको। यतातिर चाहिँ मन्दिर छ कृष्ण मन्दिर। माथि मन्दिरको गजुर त देखिसक्नु भयो। यो चाहिँ हाम्रो मन्दिर कार्यक्रम पूजा आज भइरहेको रहेछ। के भइरहेको के भइरहेको? नमस्कार ब्रो। र यहाँ विशेष गरी हवन कार्यक्रम भइरहेको रहेछ यहाँ चाहिँ। नमस्कार ब्रो। हवन कार्यक्रम भइरहेको रहेछ। यहाँ हवन कार्यक्रम भर्खरै सकियो हाम्रो। अब त्यसपछि भित्रतिर भजन कीर्तन कार्यक्रम पनि एकछिनपछि हुन्छ। जय
कृष्ण हरे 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 राम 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 हरे हरे। रमाइलो भइरह बुवा, रमाइलो भइरह, रमाइलो छ नि नेपाल जस्तै। नमक परासी होइन त।
माता सुभद्रा महारानी की जय। प्रणाम करिए। जय र यहाँ प्रसाद ग्रहण कार्यक्रम हुँदैछ एकदम तयारी अवस्थामा। प्रसाद आयो यहाँ प्रसाद ग्रहण मन्दिरमा आएर यसरी प्रसाद खान आनन्दको कुरा। प्रसादमै त